र नेपाललाई पनि आंशिक रूपमा क्षति पार्न सक्ने भनेर बोलेको थिएँ र समयले त्यो आइसक्यो पनि र यस्तो 2077 साल लागिसकेको छ। यो यसभन्दा पहिलाको वर्षहरू भन्दा चाहिँ लगभग 70 देखि 75% जति चाहिँ एकदम राम्रो देखिरहेको छु मैले चाहिँ। र वर्षको पहिलो जो पूर्वार्ध छ यसमा चाहिँ अलि उत्पाद हुन सक्ने भनेर यसभन्दा पहिलाको मैले फेसबुक लाइभ मार्फत पनि बताएको थिएँ र यसमा चाहिँ एकदम मूल्य वृद्धिहरू हुन सक्ने खालको र राजनीतिक उथलपुथल चाहिँ एकदमै हुन्छ र राजनीतिक स्थिरता हुन नसक्ने, राजनीतिक भित्रै खिचतानी हुन सक्ने, आफ्नै मान्छेहरू चाहिँ अलि टाढिन सक्ने, एक अर्काको चाहिँ पोल खोल्न सक्ने खालको चाहिँ देखिन्छ र पछि गएर देशमा चाहिँ केही दुर्घटना हुन सक्ने खालको सम्भावना देखिन्छ र मध्यतर्फ चाहिँ केही आगोलागीको घटनाले चाहिँ देशलाई अलि सताउन सक्ने हो कि अलि दुःख दिने हो कि भन्ने जस्तो पनि देखिन्छ र केही दुर्घटना हुन सक्ने खालको पनि देखिरहेको छु मैले। केही प्लेन दुर्घटनादेखि लिएर गाडी होइन एकजना पहिलाको वर्षहरूभन्दा चाहिँ 70 देखि 75% सम्म चाहिँ राम्रो देखिन्छ। बिचमा गएर चाहिँ केही युवा शक्तिहरू राजनीतिमा आउन सक्ने खालको सम्भावना पनि देखिरहेको छु मैले र जुन राजनीतिकमा चाहिँ त्यति स्थिरता चाहिँ हुन सक्दैन। वर्षको प्रारम्भदेखि हामी सबैलाई प्रश्न नै छ भइरहेकै छ, हामीले भन्नुपर्दा नि समयले देखाइरहेको छ र एक आपसमा चाहिँ खिचातानी एकदमै हुन सक्ने खालको देखिन्छ। यही अनुसार मैले जाने अनुसार चाहिँ सरकारभित्र चाहिँ स्थिरता हुन सकिरहेको छैन यो र हुन सक्दैन पनि र एक आपसमा पोल खोल्ने क्रम चाहिँ जारी नै हुनेछ। अब मेरो दिनचर्या भन्नुहुन्छ भने त मलाई बिहान खाना खाने फुर्सद पनि हुँदैन, राति सुत्ने फुर्सद पनि हुँदैन। कहिलेकाहीँ त राति 2-3 बजेसम्म पनि म अनलाइनमै हुन्छु कि एकदमै कलहरू आइरहेको छ पछिल्लो समय होइन। हाम्रो भक्तजनहरू जसरी मलाई माया गर्नुहुन्छ उहाँहरू बिदाको समयमा फ्री पनि हुनुहुन्छ, यस विषयमा पनि आफ्नो भविष्यहरूबारे जान्न चाहनु भएको छ। धेरै किसिमको कहीँ बिमार हुनुहुन्छ, धेरै गरेर चाहिँ मलाई देश बाहिरदेखि चाहिँ धेरै रुनुहुन्छ, फोन गरेर यस्तो भयो गुरुदेव यस्तो भयो भन्नुहुन्छ र उहाँहरूको मुखमा चमक ल्याउन सफल भएको छु। यो वर्षमा चाहिँ राजा आउने योग छैन भनेको थिएँ र त्यो पनि प्रष्ट भयो र अहिले चाहिँ म अध्ययन गर्दै नै थिएँ। अहिले चाहिँ मेरो यासी जुन लकडाउनको कारणले गर्दा रोकिएको छ र उहाँहरूले चाहिँ आफ्नो सम्पूर्ण डिटेल पठाउनु पर्ने हुन्छ, नारायणको नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ पठाउनु पर्ने हुन्छ र अनि उहाँहरूले जान्न खोजेका जिज्ञासाहरू, उहाँहरूका समस्याहरू यस्तो छन् भनेर बताउनु भयो भने चाहिँ हामीले उहाँलाई चाहिँ समय मिलाएर उहाँको सम्पूर्ण भूत भविष्य वर्तमान बताउने र उहाँका समस्याहरूको निराकरणका उपायहरू पनि बताउने गर्छौँ। दर्शकहरू यति बेला हामीलाई तपाईँले विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरिरहनु भएको छ र आज हामी नेपालकै कान्छो ज्योतिष भनेर चिनिने व्यक्तिसँग समग्र यो कोरोना भाइरस सँगसँगै यो आगामी आउँदो वर्ष यो 2077 साल कस्तो छ त 2077 सालको भविष्यवाणी बारेमा हामी केही कुराकानी गर्नेछौँ उहाँसँग। बाँकी उहाँबाटै तपाईँले कार्यक्रममा स्वागत छ। सँगसँगै आफ्नो परिचय पनि दिनुहोस् न आम दर्शकहरूलाई। धन्यवाद सर्वप्रथम त सम्पूर्णलाई आफ्ना 2-4 शब्द राख्न दिनुभएकोमा र विभिन्न देश तथा विदेशबाट चाहिँ मेरो इन्टरभ्यू जतिले पनि हेर्दै हुनुहुन्छ सम्पूर्णलाई पनि हृदयता नमन प्रकट गर्न चाहे। पछिल्लो समय मिडियाहरूमा देशको कान्छो ज्योतिष भनेर चिनिराख्नु भएकै छ चुडामणि पाण्डे ईश्वर, यहाँहरू धेरैले माया गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमन गर्न चाहे र पछिल्लो समय हामी यो कोभिड-19 कोरोना भाइरसको महामारीको अवस्थामा छौँ, यसमा चाहिँ सम्पूर्णलाई सुरक्षित रहनु हुन पनि आग्रह गर्न चाहे। विशेष तपाईँको परिचय र तपाईँको जुन विगतको इतिहास चाहिँ आम सम्पूर्ण दर्शकहरूले बुझिसक्नु भएको छ र अब हामी यो कोरोना भाइरसको बारेमा पनि केही थोरै कुराकानी गर्दैछौँ र यो कोरोना भाइरसको कारण लगभग विश्वमा आजको दिनसम्म हेर्ने भने 2,70,000 भन्दा बढीको ज्यान गइसकेको छ। यो कहिलेसम्म नियन्त्रण आउला, के कसो होला र यो ज्योतिष शास्त्रले जुन तपाईँको एउटा भविष्यवाणी गर्नुहुन्छ नि यसले के देखाउँछ, के भन्छ? तपाईँले ज्योतिषशास्त्रबाट भन्नुभएको छ र म चाहिँ एउटा ज्योतिषशास्त्र मार्फत भन्दा पनि एउटा अलौकिक शक्ति मार्फत बन्ने गरेको छु। पछिल्लो समय अनौपचारिक रूपमा मात्रै ज्योतिषशास्त्र अध्ययन गर्दैछु मैले र आजभन्दा करिब 1 वर्ष अगाडि चाहिँ मैले मिडियाहरूमा वर्षको अन्तिमतर्फ केही विश्वमा महामारीले सताउन सक्ने र नेपाललाई पनि आंशिक रूपमा क्षति पार्न सक्ने भनेर बोलेको थिएँ र समयले त्यो आइसक्यो पनि र यस्तो महामारीहरू चाहिँ विश्वमा चाहिँ यसभन्दा पहिलाको इतिहासहरूमा पनि आइरहेकै देखिन्छ र यसबाट चाहिँ हामीले भन्नुभन्दा पनि सबै नै सुरक्षित हुनु नै राम्रो हुन्छ र यसले
अहिले चाहिँ त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ छैन, नेपालीहरूलाई त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ देखिँदैन, चाँडै नै नियन्त्रणमा आउँछ। त्यही नै हो हामीले भन्नु चाहिँ। ठिक छ, यो कोरोना भाइरसको लागि चाहिँ एउटा विश्व जगतलाई नै चुनौती दिइरहेको खण्डमा अब एक दुईजनाले हामीले हड्कलबाजी गर्ने कुरा पनि रहेन। र आम 2077 साल नेपालीको लागि कस्तो रहला? वर्षको सुरुमै चाहिँ अलिकति खराब सङ्केत देखिरहेको अवस्थामा 2077 साल नेपालको लागि कस्तो छ? हामीले देख्न सक्छौँ जस्तो कि 2075 पछि 2076 क्रमशः अलि नराम्रो केही उत्पात हुँदै आइरहेको छ। यो हामीले क्रमशः देखिरहेका छौँ र अहिले 2077 साल लागिसकेको छ। यो यसभन्दा पहिलाको वर्षहरू भन्दा चाहिँ लगभग 70 देखि 75% जति चाहिँ एकदम राम्रो देखिरहेको छु मैले चाहिँ। र वर्षको पहिलो जो पूर्वार्ध छ यसमा चाहिँ अलि उत्पाद हुन सक्ने भनेर यसभन्दा पहिलाको मैले फेसबुक लाइभ मार्फत पनि बताएको थिएँ। र यसमा चाहिँ एकदम मूल्य वृद्धिहरू हुन सक्ने खालको र राजनीतिक उथलपुथल चाहिँ एकदमै हुन्छ र राजनीतिक स्थिरता हुन नसक्ने, राजनीतिक भित्रै खिचतानी हुन सक्ने, आफ्नै मान्छेहरू चाहिँ अलि टाढिन सक्ने, एक अर्काको चाहिँ पोल खोल्न सक्ने खालको चाहिँ देखिन्छ। र पछि गएर देशमा चाहिँ केही दुर्घटना हुन सक्ने खालको सम्भावना देखिन्छ र मध्यतर्फ चाहिँ केही आगोलागीको घटनाले चाहिँ देशलाई अलि सताउन सक्ने हो कि अलि दुःख दिने हो कि भन्ने जस्तो पनि देखिन्छ। र केही दुर्घटना हुन सक्ने खालको पनि देखिरहेको छु मैले, केही प्लेन दुर्घटनादेखि लिएर गाडी होइन, यही भनेर चाहिँ हामीलाई नबताउँ फेरि अफवाह फैलायो यसले भन्ने जस्ता कुराहरू आउन सक्छन्। र केही दुर्घटना चाहिँ हुन सक्ने सम्भावना एकदमै देखिरहेको छु। र देशमा चाहिँ युवाहरू केही कृषिदेखि लिएर पशुपालन तर्फ चाहिँ केही अलि आकर्षित हुन सक्ने खालको योग पनि देखिरहेको छु मैले। र दुग्ध उत्पादनहरूमा चाहिँ एकदमै राम्रो हुन सक्ने खालको योग देखिन्छ भने वर्षको पूर्वार्धमा चाहिँ मूल्य वृद्धिको सम्भावना एकदमै धेरै छ। समग्रमा ठ्याक्कै हेर्दा 2077 चाहिँ नेपालीको लागि सन्तोषजनक छैन। सन्तोषजनक पहिलाको वर्षहरूभन्दा चाहिँ 70 देखि 75% चाहिँ राम्रो देखिन्छ। बिचमा गएर चाहिँ केही युवा शक्तिहरू राजनीतिमा आउन सक्ने खालको सम्भावना पनि देखिरहेको छु मैले। र जुन राजनीतिकमा चाहिँ त्यति स्थिरता चाहिँ हुन सक्दैन वर्षको प्रारम्भदेखि, हामी सबैलाई प्रश्न नै छ भइरहेकै छ, हामीले भन्नुपर्दा नि समयले देखाइरहेको छ। र एक आपसमा चाहिँ खिचातानी एकदमै हुन सक्ने खालको देखिन्छ। र पछि गएर चाहिँ वर्षको अन्तिमतर्फ पनि फेरि मध्यदेखि लिएर अन्तिमतर्फमा चाहिँ फेरि पनि कुनै केही किसिमको आंशिक रूपमा भए पनि विश्व जगतमै महामारी चाहिँ देखिन्छ। त्यसै तपाईँले राजनीतिक अस्थिरताको कुरा गर्नुभयो र केन्द्रमा पनि सरकारको सत्तापक्षबिच आफैमा खिचतानी छ। सरकार ढल्छ त उसो भए? हामीले सरकार ढल्छ नै भनेर चाहिँ सिधै तोकेर भन्नु चाहिँ मिल्दैन। र हामीले देखे अनुसार मैले जाने अनुसार चाहिँ सरकारभित्र चाहिँ स्थिरता हुन सकिरहेको छैन यो र हुन सक्दैन पनि, र एक आपसमा पोल खोल्ने क्रम चाहिँ जारी नै हुनेछ। जस्तो तपाईँ चाहिँ युवा शक्ति चाहिँ राजनीतिमा होमिने योग पनि छ भन्नुभएको छ भनेपछि देशले चाहिँ कुनै ठाउँमा युवाहरूको नेतृत्व गर्ने अवसर पाउलान् भन्ने कुरा नै आशा राख्न सक्छौँ हामी? हजुर, आशा राख्न सक्छौँ हामी। यो वर्षको मध्य भागदेखि पछिको समयदेखि लिएर आगामी वर्षमा पनि सम्मको लागि चाहिँ एकदम राम्रो छ। युवा शक्तिहरू चाहिँ राजनीतिमा होमिन सक्ने खालको सम्भावना एकदमै धेरै देख्छु मैले। अर्को जुन अहिले जुन एउटा वर्षको अन्त्यतिर अर्को महामारीले विश्वलाई सताउने छ भन्नुभएको छ, त्यो भनेको यो कोरोना जस्तै अथवा एउटा स्वाइन फ्लू, डेङ्गु जस्ता रोगहरू पनि फेरि भित्रिन्छन् भन्ने कुरा पनि यस्तो खाले भन्न चाहिँ मिल्दैन। र केही किसिमका महामारीले गर्दा आंशिक रूपमा क्षति हुन सक्ने खालको सम्भावना देखिन्छ। हुन्छ नै भन्ने चाहिँ 100% चाहिँ छैन, हुन सक्ने खालको छ मैले चाहिँ देखिरहेको छु। हुन्छ कि हुँदैन भन्ने चाहिँ समयले बताउने छ, यहाँहरू सम्पूर्णलाई मूल्याङ्कन त्यति बेलै गर्नु होला। जस्तै विश्वमै कुरा गर्दैन त्यसले नेपाललाई होइन, हामी नेपालीलाई चाहिँ त्यसले असर गर्ने कुराहरू कस्तो देखिन्छ? नेपाल चाहिँ एक किसिमले देवभूमि हो, अलौकिक शक्ति भएको ठाउँ हो, धेरै मठ मन्दिरहरू पुजिएको, धेरै सहन्त महर्षिहरू भएको ठाउँ हो। र यसलाई चाहिँ त्यस्तो विगतका इतिहासहरूले पनि हामी देख्न सक्छौँ। विभिन्न किसिमका महामारीहरू चाहिँ नेपालले पार गरिसकेको छ। धेरै कठिन परिस्थितिहरूमा पनि त्यति धेरै क्षति चाहिँ नभएको पनि हामी देख्न सक्छौँ। र विश्वमा जसरी तहस नहस भइरहेको छ यसले कोरोना भाइरसले पनि त्यति नै पार्छ भन्ने चाहिँ छैन। आंशिक रूपमा चाहिँ क्षति हुन्छ, विकास निर्माणदेखि लिएर अर्थतन्त्रहरू सबैमा होइन आंशिक रूपमा क्षति पर्छ नै, त्यो सबैलाई थाहा भएकै कुरा हो। र त्यस्तो आत्तिनुपर्ने भयावह स्थिति चाहिँ नहोला। त्यति कोरोनाका कारणले गर्दा अहिले तर्सित बनिरहेको बेलामा चाहिँ अहिले सम्पूर्ण देशमा लकडाउन छ र सबै अब एउटा
अस्तव्यस्त अवस्था छ। हजुर। तपाईँले यो समय आफ्नो दिनचर्याहरू कसरी बिताइराख्नु भएको छ, के कसरी गर्नु भएको छ आजभोलि? अब मेरो दिनचर्या भन्नुहुन्छ भने त मलाई बिहान खाना खाने फुर्सद पनि हुँदैन, राति सुत्ने फुर्सद पनि हुँदैन। कहिलेकाहीँ त राति 2-3 बजेसम्म पनि म अनलाइनमै हुन्छु कि एकदमै कलहरू आइरहेको छ पछिल्लो समय होइन। हाम्रो भक्तजनहरू जसरी मलाई माया गर्नुहुन्छ उहाँहरू बिदाको समयमा फ्री पनि हुनुहुन्छ, यस विषयमा पनि आफ्नो भविष्यहरूबारे जान्न चाहनुभएको छ। धेरै किसिमको कहीँ बिमार हुनुहुन्छ, धेरै गरेर चाहिँ मलाई देश बाहिरदेखि चाहिँ धेरै रुनुहुन्छ, फोन गरेर यस्तो भयो गुरुदेव यस्तो भयो भन्नुहुन्छ र उहाँहरूको मुखमा चमक ल्याउन सफल भएको छु। उहाँहरूले एकदमै माया गर्नुभएको छ, म यसैमै खुसी छु। र धेरै भक्तजन कोही भक्तजन फेरि कस्तो आउनुभएको छ भने मैले वेटिङ गर्न भन्छु, लगभग अझै पनि 100-150 जना चाहिँ वेटिङ लिस्टमै हुनुहुन्छ। मेरो नम्बर सिस्टम चलाएको छु र उहाँहरू चाहिँ आएको 1-2 दिनमै दिनुपर्ने, नै त यस्तो रहेछस् उस्तो रहेछस् भन्ने किसिमको कुराहरू पनि गर्नुहुन्छ। र उहाँहरूलाई चाहिँ मैले यो मिडिया मार्फत नै भन्न चाहन्छु, यदि तपाईँलाई विश्वास लाग्छ भने आउनुहोस्, तपाईँको सक्दो सेवा मैले सक्दो सेवा चाहिँ गर्छु नै तपाईँलाई। र वेटिङमा चाहिँ बस्नुपर्छ। जसरी मेरो लागि सबै समान हो, एउटा सामान्य व्यक्ति आए पनि एउटा राज्यको उच्च पदस्थ व्यक्ति आए पनि मेरो लागि चाहिँ सबै समान रूपमा नै लिनुपर्छ मैले। त्यस कारणले गर्दा त्यस्तो विश्वास छैन भने चाहिँ चेक गर्नको लागि नआउनु होला। यदि तपाईँलाई विश्वास छ अलौकिक शक्तिप्रति भने सम्पर्कमा आउनु होला। पक्कै पनि तपाईँको त्यो ज्योतिष सम्बन्धी जिज्ञासाहरू मेटाउने प्रयत्न गर्ने नै छु। जस्तै तपाईँले केही विश्वास र अविश्वासको कुराहरू पनि गर्नुभयो र अहिलेसम्म तपाईँले भन्दै आएका कुराहरूमा चाहिँ कति कुरा चाहिँ सत्यमा परिणत भएर मान्छेले विश्वास गर्न थाले? जसरी म रवि लामी छाने जेल पर्नुभन्दा पहिले चाहिँ उहाँलाई केही कष्ट आउँदैछ भनेर बोलेको थिएँ, तपाईँहरूकै मिडिया मार्फत बोलेको थियो होला सायद। त्यसपछि गएर चाहिँ उनलाई फेरि सङ्कट चाहिँ पार हुँदैछ भनेको थिएँ, त्यो पनि भयो। त्यसपछि गएर राजनीतिक स्थिरता चाहिँ हुँदैन, राजनीतिक उथलपुथल भनेर चाहिँ मैले प्रत्येक इन्टरभ्यूमा चाहिँ बताइरहेको थिएँ। त्यो पनि समयले गराएको नै थियो। एकदम उच्च पदस्थ व्यक्तित्वहरूको पनि पदहरू तलमाथि भएको थियो, त्यो पनि समयले प्रश्न पारेको थियो। प्रधानमन्त्रीको स्वास्थ्य स्थिति अनि मङ्सिर 1 मा चाहिँ राजा आउने भनेर एकदमै हल्ला चलिरहेको थियो विभिन्न मिडियाहरूमा अहिले गएको मङ्सिरमा। र मैले चाहिँ यो वर्षमा चाहिँ राजा आउने योग छैन भनेको थिएँ र त्यो पनि प्रश्न भयो। र यो वर्षमा पनि राजा आउन सक्ने सम्भावना चाहिँ कोरोनाकै प्रसङ्गतर्फ लाग्यौँ र यो जुन कोरोनाले आतङ्कित बनिरहेको अवस्थामा जुन तपाईँको जुन एउटा अलौकिक शक्ति भन्नुभएको छ, विश्वास गर्नु भन्नुभएको छ, यो तपाईँको शक्ति चाहिँ कहिलेसम्म कोरोना नियन्त्रणमा आउला अथवा यसले थप मानवीय क्षति गर्ला के गर्ला यसबारेमा तपाईँले कस्तो आकलन गरिरहनु भएको छ? यसले चाहिँ हामीले यही समयभित्रै भनेर चाहिँ यसरी सार्वजनिक रूपमा चाहिँ भन्नु मिल्दैन भनौँ है, अलि असहज माने होइन। र केही समयभित्र चाहिँ यो नियन्त्रणमा आउँछ। र पछिल्लो समय यो कोरोना आइसकेपछि चाहिँ धेरै व्यक्तिहरू धर्मको नाममा चाहिँ प्रचार गरेको भन्ने जस्ता कुराहरू पनि आइरहेको थिए। र मैले मिडिया मार्फत भन्न चाहन्छु, सबै धर्महरू आफ्नो ठाउँमा ठुलो हुन्छ र कसैले पनि यो धर्ममा म एउटा हिन्दूको आस्तिक हो, मैले तपाईँलाई चाहिँ तपाईँ मेरो हिन्दूमै आउनुपर्छ भनेर भन्न त मिल्दैन नि, त्यो सबैको आफ्नो आत्माभित्रको कुरा हो। त्यस कारणले गर्दा हामीले जुनसुकै पनि ग्रन्थ हिन्दू मुस्लिम सिख बुद्ध जुनसुकै धर्म छ जसलाई पनि हेर्न सक्छौँ कि उहाँ चाहिँ भनिएको छ आपत परेको बेलामा प्रार्थना गर। त्यही नै हो, सबैले आपत परेको बेलामा प्रार्थना गर्ने हो। सामाजिक दूरी चाहिँ अब कायम गर्नु नै पर्छ। विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ, नेपाल सरकारले पनि भनिरहेको छ। हामीले चाहिँ उहाँहरूको नियम चाहिँ टोड्नु मिल्दैन। एउटा धार्मिक क्षेत्र हाम्रो क्षेत्र छुट्टै भए पनि देशको नागरिक भइसकेपछि नियम कानुनभित्र चाहिँ रहनु नै पर्छ। र हामीले चाहिँ भित्रबाट हामीले गर्न सक्ने कामहरू चाहिँ गरिरहेका छौँ। धार्मिक कुराहरूमा क्रियाकलापहरूमा पूजापाठ गर्ने, विश्वको शान्तिको लागि कामना चाहिँ गर्ने किसिमको कामहरू चाहिँ भइरहेको छ। र त्यस्तो भयावह आत्तिनुपर्ने स्थिति छैन, केही समयमै नियन्त्रणमा आउन सक्ने सम्भावना एकदमै देखिन्छ। तपाईँ चाहिँ देश विदेशबाट र टाढा टाढाबाट सम्पर्क गर्नुभएको छ, पेन्डिङमा बसिरहनु भएको छ भन्नुभएको छ, उहाँहरूलाई चाहिँ कसरी सेवा सुविधा दिनुभएको छ, तपाईँहरूले कहाँ बसिरहनु भएको छ र अब चाहिँ तपाईँको आउँदो दिनको भावी योजनाको प्लान के छ त्यस बारेमा म चाहिँ अहिले चाहिँ म अध्ययन गर्दै नै थिएँ। अहिले चाहिँ मेरो यासी जुन लकडाउनको कारणले गर्दा रोकिएको छ र अनलाइन क्लास भनेर चाहिँ विभिन्न पढाइहरू सुरु भएको देखेँ र मलाई चाहिँ लाग्छ कि यो अनलाइन शिक्षा चाहिँ प्रभावकारी त्यति भएको चाहिँ लागेन। किनकि धेरै गाउँठाउँमा विद्यार्थीहरू चाहिँ गाउँठाउँमा आइसकेको छन्, आफ्नो जन्मथलोमा आएको छन्, सबै 4G चल्ने सहरमा चाहिँ छैनन् होइन, सबैलाई नै प्रष्ट छ र सम्पूर्णले डाटा किन्न सक्ने खालको परिवारको पनि छैनन्। त्यस कारणले गर्दा चाहिँ अनलाइन शिक्षा चाहिँ त्यति प्रभावकारी होला जस्तो चाहिँ लागिरहेको छैन मलाई। र पछिल्लो समय जसरी चाहिँ विद्यार्थीहरूलाई एक किसिमको अन्यल सिर्जना भएको छ, जसरी सरकारले पनि एउटा ठोस निर्णय गर्न सकिरहेको छैन। यो समय परिस्थिति नै
त्यस्तै भइरहेको छ। त्यस कारणले गर्दा सम्पूर्ण अभिभावकहरूलाई चाहिँ विद्यार्थीहरूलाई आफै अध्ययन गहन अध्ययनमा नै लगाउनु हुन चाहिँ अनुरोध गर्न चाहेँ। र मलाई चाहिँ पछिल्लो समय एकदमै भक्तजनहरूले माया गर्नुभएको छ र म आफ्नै गृह जिल्ला गुल्मीमै छु भनौँ। यति बेला सदरमुकाम तम्घासदेखि नजिकै पर्छ सिमिचर भन्ने ठाउँमा मेरो जन्मघर। त्यही मार्फत नै सेवा प्रदान गरिरहेको छु र अनलाइन मार्फत मैले डाइरेक्ट फोन मार्फत चाहिँ बताउन अलि असहज भएको छ मलाई। त्यस कारणले गर्दा इमो, वाट्सएप, भाइबर, त्यसपछि गएर म्यासेन्जर मार्फत चाहिँ उहाँहरूले डिटेल पठाइसकेपछि मैले चाहिँ उहाँहरूलाई भोइस रेकर्ड छोड्ने गर्छु र उहाँहरू वेटिङमा चाहिँ केही समय बस्नुपर्छ, धेरै नै पेन्डिङमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि र धेरै भक्तजनहरूले माया गर्नुभएको छ, एकदमै खुसी छु। आगामी दिनको प्लान के छ तपाईँको? अब मेरो आगामी दिनको भनेको चाहिँ म भैरवा परमानन्द आश्रमतिर हुन्छु होला सायद, मेबी। र त्यतै भैरवामा बस्ने अनि ज्योतिष अध्ययन गर्ने मेरो प्लान छ। र भैरवा बिपी पथमा चाहिँ कुलदेव ज्योतिष तथा वास्तु परामर्श केन्द्र भनेर चाहिँ मैले सञ्चालन गर्दैछु र लकडाउन पछि मेरो एक्जाम सकिएपछि चाहिँ मलाई भैरवामा भेट्न सक्नुहुन्छ सम्पूर्ण। जति कि यो जुन आफ्नो भविष्यवाणी थाहा पाउँदा यताउति गर्दाखेरि एउटा साधारण अब एउटा तपाईँको शुभचिन्तक भनौँ अथवा एउटा ज्योतिष शास्त्र अलौकिक विश्वास राख्ने मान्छेहरू चाहिँ के कसरी चाहिँ सेवा लिने व्यवस्था गर्नुभयो त्यसको लागि कस्तो पार्नु? उहाँहरूले चाहिँ आफ्नो सम्पूर्ण डिटेल पठाउनु पर्ने हुन्छ। नारायणको नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ पठाउनु पर्ने हुन्छ र अनि उहाँहरूले जान्न खोजेका जिज्ञासाहरू, उहाँहरूका समस्याहरू यस्तो छन् भनेर बताउनु भयो भने चाहिँ हामीले उहाँलाई चाहिँ समय मिलाएर उहाँको सम्पूर्ण भूत भविष्य वर्तमान बताउने र उहाँका समस्याहरूको निराकरणका उपायहरू पनि बताउने गर्छौँ। यहाँको अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि मेरा 2-4 शब्द राख्ने मौका दिनुभयो, सम्पूर्णलाई धन्यवाद प्रकट गर्न चाहे। र यो कोरोनाको कहरको बेलामा पनि जसरी सञ्चारकर्मीहरू आफ्नो ज्यानको बाजी लगाएर निष्पक्ष ताजा समाचार सम्प्रेषण गर्नको लागि खटिरहनु भएको छ, सुरक्षाकर्मीहरू जसरी आफ्नो ज्यानको बाजी लगाएर खटिरहनु भएको छ, र विशेष गरी स्वास्थ्य कर्मीहरू जसरी चाहिँ सङ्क्रमितहरूको पनि उपचार गर्नको लागि आफ्नो ज्यानको बाजी राखेर चाहिँ हुमिराख्नु भएको छ, उहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्दै उहाँहरूलाई पनि हार्दिक नमन प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।